नमस्कार, यो हो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उर्फ बालेन कुनै न कुनै विषयले चर्चामा आइरहन्छन्। ठूला राजनीतिक दलहरूको गठबन्धनलाई पराजित गरेर मेयरमा आसीन भएका शाहलाई राजनीतिक घेराबन्दी पनि उत्तिकै छ, तर उनलाई कुनै पनि काम गर्न राजनीतिक आवरणले छेक्दैन। त्यसैले उनी आफूलाई लागेको काम गर्नका लागि एक्सनमै उत्रिहाल्छन्। काठमाडौँमा स्वतन्त्र मेयर बालेन मात्र होइन, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको पारा पनि उस्तै छ। बालेन र हर्कको दुवै स्वतन्त्र मेयर भएका हुन्। राजनीतिक दलहरूलाई सामाजिक सञ्जालबाट पनि उनीहरूले उत्तिकै प्रहार गरिरहेका हुन्छन्। केही दिन अघि एमाले नेता विष्णु रिमाललाई हर्कले सामाजिक सञ्जालबाटै धज्जी उडाइदिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेनले पनि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जेठ 15 गते बजेट भाषण सकेपछि सङ्घीय सांसदहरू वडा अध्यक्षको हैसियतमा आएको भन्दै व्यङ्ग्य नै गरे। कारण थियो बजेटबाट संसद विकास कोष। केही न केही काम गरेर चर्चामा आइरहने बालेनले बिहिबार आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा टाँसिदिए। भारतीय संसद भवनमा अखण्ड भारतको मुरल नक्सा राखिएको चौतर्फी विरोध भइरहेको छ। सदनमा विपक्षीले यसबारे रोदन गरे पनि सडक तातेको छैन। आफूलाई खाँटी क्रान्तिकारी भन्नेहरू पनि निर्णायक आन्दोलनमा पुगेका छैनन्। आज मात्रै कांग्रेस महामन्त्री गगन थापाले विराटनगर पुगेर हरेक सरकारी कार्यालयमा ग्रेटर नेपालको नक्सा झुन्ड्याए के होला भनी प्रश्न गरेका थिए। स्याल कराउने र बाख्रा हराउने भन्ने नेपाली उखान प्रचलित छ। बालेनले आज नै कार्यालयमा ग्रेटर नेपालको नक्सा झुन्ड्याएपछि त्यही उखान चरितार्थ भएको छ। सरकार राष्ट्रवादी कुरा गर्ने नेताहरूलाई मात्र होइन, आफूलाई खाँटी क्रान्तिकारी भन्नेहरूलाई पनि बालेन शाहले दिन चाहिँ राम्रै झड्का दिएका छन्। अब न्युज 8 का हेडलाइन्स। काठमाडौँ महानगरका मेयर बालेनले दिए भारतलाई काउन्टर। शाहको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा, अखण्ड भारतको नक्साप्रति कांग्रेस महामन्त्री गगन पनि आक्रोशित। हाम्रो भूमि लिम्पियाद्वारा लिपुले हाम्रो भूमि। वामदेव गौतमलाई एमालेमा फर्काउन केपी ओलीको कसरत। समाजवादीका नेताहरूलाई फर्काउन एमालेको ध्रुवीकरण। 70 वर्षको उमेर हद हटाएर अर्को पटक नेतृत्व लिने ओलीको रणनीति। पछिल्लो केही वर्ष यता अर्थमन्त्रीहरू विवादमा तानिने क्रम बढ्दो। निहित स्वार्थमा कर हेरफेर गरेको प्रकाश शरणमाथि आरोप। अपारदर्शी खर्चले अर्थतन्त्रमा धक्का। आयातमा मूल्य अभिवृद्धि कर लगाएपछि बिचौलियाहरूको जगजगी। आलु प्याज लगायतका खाद्य वस्तुको आयात रोकियो। खाद्य वस्तुमा कृत्रिम अभाव सृजना गरिँदै 60% आलु र 95-96% प्याज इन्डियाबाट। र आसन्न साफ च्याम्पियनसिपका लागि 23 सदस्य नेपाली फुटबल टोलीको घोषणा। 3 जना नयाँ खेलाडी समेटिए। विमल खर्ती मगरको पुनरागमन। हामी निरन्तर न्युजमा छौं। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले स्थानीय तहको निर्वाचन अघि काठमाडौँवासीसँग भोट माग्दै गर्दा मेयरले सीईओ को काम गर्ने भएकाले आफू उम्मेदवार बनेको बताएका थिए। ठूला राजनीतिक दलहरूको गठबन्धनलाई समेत हराएर स्वतन्त्र उम्मेदवार शाह मेयरमा निर्वाचित भए। स्वतन्त्रबाट निर्वाचित शाह ठूला दलको घेराबन्दीका कारण काम गर्न नसक्ने विश्लेषण भइरहेका थिए, तर उनले राजनीतिक घेराबन्दीलाई तोडेर महानगरलाई समृद्ध बनाउने अभियान जारी राखे। पछिल्लो समय मेयर शाह राष्ट्रियताको मामिलामा पनि क्रान्तिकारी भएर निस्किएका छन्। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जेठ 17 गते दिल्ली भ्रमणमा जानका लागि ब्रिफकेस तयार पार्दै थिए। प्रधानमन्त्री प्रचण्ड दिल्ली जानु अघि भारतको नवनिर्मित संसद भवनमा नेपाली भूमि समेत समेटिएको अखण्ड भारतको मुराल नक्साबारे सार्वजनिक भयो। भारतको मुराल नक्सामा गौतम बुद्ध जन्मस्थल लुम्बिनीदेखि कपिलवस्तु जिल्ला समेत समेटिएको छ। नेपालको ऐतिहासिक भूमि मात्र होइन, पाकिस्तान, बङ्गलादेश र अफगानिस्तानका भूमि समेत संसद भवनमा रहेको अखण्ड भारतको नक्सामा छ। नेपाली भूमि समेत समेटेर भारतले संसदमा राखेको नक्साबारे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा गर्न राजनीतिक दलहरूले प्रधानमन्त्रीलाई सुझाएका थिए, तर प्रधानमन्त्री प्रचण्ड दिल्लीसँगको सम्बन्ध बिग्रिने आशंकामा यो विषयमा मौन रहे।
दिल्लीबाट फर्किएपछि प्रधानमन्त्रीको यो विषयमा आलोचना भइरहेको छ। यही विषय सडकमा मात्र होइन, सदनमा पनि तातेको छ। राजनीतिक दलका नेताहरूले भारतीय प्रवृत्तिको विरोध गरिरहेका छन्। उनीहरूले भारतले नक्सा नहटाएमा ग्रेटर नेपालको नक्सा नेपालको नयाँ संसद भवनमा राख्नुपर्ने तर्क गरिरहेका छन्। तर राजनीतिक दलहरूभन्दा एक कदम अगाडि बढेर बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखिदिएका छन्। यता सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा पनि सडकदेखि सदनसम्म नै राष्ट्रियताबारे चर्को वकालत गरिरहेका छन्। बिहिबार मात्रै मोरङको विराटनगर पुगेका थापाले भारतलाई जवाफ दिन नेपालको सरकारी भवनहरूमा ग्रेटर नेपालको नक्सा राखिनुपर्ने आशय व्यक्त गरे। हाम्रो भूमि लिम्पियाधुरा लिपुलेक हाम्रो भूमि हो। लिम्पियाधुरा र लिपुलेकमाथि नेपालको अधिकार छ र नेपालको हक अधिकार चाहिँ कसैले यसलाई खोसेर लान पनि सक्दैन, लान दिइन्न पनि। र यसका निम्ति चाहिँ अर्को कुनै पनि कुराहरूको विकल्पहरूको बारेमा नेपालीले सोच्दा पनि सोच्दैन, सोच्नु पनि हुन्न। भारतले कब्जा जमाउँदै आएको नेपाली भूमि लिपुलेक, कालापानी र लिम्पियाधुराको विकल्पबारे बहस चलाइरहेका बेला काङ्ग्रेस महामन्त्री थापाले भने नेपाली भूमिको विकल्प हुन नसक्ने बताए। नेपाल भूपरिवेष्टित राष्ट्र भएकाले बङ्गलादेशसम्मको बाटो पाउनु अन्तर्राष्ट्रिय अधिकार भएको भन्दै उनले यसमा नेपालले कुनै सम्झौता गर्न आवश्यक नरहेको उल्लेख गरे। राजनीतिक स्वार्थका लागि राजनीतिक दलका नेताहरूले राष्ट्रियताबारे चर्को कुरा गरे पनि शक्ति राष्ट्रहरूसँग चुइक्क बोल्न सक्दैनन् भन्ने कुरा प्रधानमन्त्री प्रचण्डको पछिल्लो दिल्ली भ्रमणले पुष्टि गरिसकेको छ। त्यसैले यी दलका नेताहरूभन्दा स्वतन्त्र बालेन शाह निडर क्रान्तिकारी देखिएका छन्। उनले जस्तै आँट अरू कुनै नेताहरूले पनि देखाउन्, तब मात्रै नागरिकले प्रशंसा गर्नेछन्। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। केपी ओली प्रवृत्ति हावी भएको र 70 वर्ष उमेर हद रहेका कारण एमाले परित्याग गरेका वामदेव गौतम अहिले पुरानै घरमा फर्किने तयारीमा छन्। वामदेवलाई एमालेमा फर्काउन अध्यक्ष केपी ओलीले अनेक कसरत पनि गरिरहेका छन्। यसले वामदेवलाई राजनीतिक राहत मिले पनि एमालेबाटै अलग भएका नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपाललाई ओलीले आफूसँग समेट्न प्रभावकारी प्रयास गरेका छैनन्। एमाले समेत कम्युनिस्ट ध्रुवीकरणको आवश्यकता औल्याइरहेको यस अवस्थामा माधवलाई गरिएको व्यवस्थाले भने जटिलताको प्रश्न उब्जाएको छ। एक रिपोर्ट। नेकपा एमालेमा व्यक्तिवाद हावी भएको भन्दै 2-3 वर्ष पहिले पार्टी छाड्नेहरूको लर्को नै थियो। एमाले अध्यक्ष केपी ओलीको कार्यशैलीको विरोध गर्दै लामो समय पार्टीमा योगदान गरेका माधव नेपाल, जल्लनाथ खनाल लगायतका प्रभावशाली नेताहरूले नयाँ पार्टी जन्माएका थिए। ओलीकै कार्यशैली र एमालेको विधानमा उल्लेख गरिएको 70 वर्षे उमेर हदको कारण देखाउँदै एमालेकै भागबाट गृहमन्त्रीसम्म बनेका नेता वामदेव गौतम पनि एमालेबाट टाढिएर नेकपा एकता राष्ट्रिय अभियान निर्माण गर्न पुगेका थिए। पार्टी परित्याग गर्नेको संख्या बढ्दा एमालेले गएको आम निर्वाचनमा विगतभन्दा घाटा बेहोर्यो। पार्टी विभाजन भएको 2 वर्षपछि कतिपय नेताहरू पुरानै घरमा फर्किएका छन् भने अधिकांश नेताहरू फर्किने तयारी गरिरहेका छन्। केही दिन अघि मात्रै माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी छाडेर केन्द्रीय नेता मुकुन्द नेउपाने सहित चुडामणी जङ्गली, हरिकुमार श्रेष्ठ, छविलाल पौडेल, तोरण बहादुर केसी, माया अधिकारी लगायत नेताहरू एमालेमा प्रवेश गरेका थिए। यसरी धमाधम पार्टीमा नेताहरूले साथ छाड्न थालेपछि आफ्नो 50 वर्ष लामो राजनीतिक जीवन दाउमा राखेका अध्यक्ष नेपाल एक्लिँदै गएका छन्। पार्टी छाडेर जानेहरू गइहाले पार्टीभित्रै रहेका नेताहरू पनि एमालेमा फर्किने दाउ हेरेर बसेका छन्, जसका कारण अध्यक्ष नेपाल राजनीतिक रूपमा पाखा लाग्दै गएका छन्। यता 70 वर्षे उमेरहदकै कारण एमालेबाट आफै पाखा लागेका वामदेव गौतम पनि एमालेमा फर्कनका लागि खुट्टा उचालेर बसेका छन्। गत मंगलबार एमालेले पार्टीको विधानमा रहेको 70 वर्षे उमेरहद हटाएपछि गौतमको सक्रियता बढ्दै गएको छ। उहाँहरूले मलाई खबर गर्नुभयो, तपाईलाई अहिले पनि निलम्बन भएको छ, आगामी महाधिवेशनसम्म यो निलम्बन भइरहन्छ, तपाईँ आउनु पर्यो भनेर भन्नुभयो भने म र मसित रहेका जे जति साथीहरू छन् सँगै लिएर त्यहाँ एकीकृत हुनको निम्ति हामी जान्छौँ। यता एमाले नेताहरू भने वामदेव जस्तै उमेरहदकै कारण पार्टीबाट विचलित भएका नेताहरूलाई फर्काउनका लागि 70 वर्षे प्रावधान हटाएको बताउँदै आएका छन्। अवस्था जे भए पनि देशको एउटा प्रमुख राजनीतिक दल एकीकृत हुनुलाई धेरैले सकारात्मक रूपमै लिएका छन्, तर अहिले एमाले भित्रै रहेकाहरू बीच समेत रणाको छ। युवा नेताका रूपमा चिनिनेहरू र पार्टीभित्र सशक्त भूमिकामा रहेकाहरूलाई गुमनाम जस्तै बनाइएको छ। यस्तै माओवादी पृष्ठभूमिका नेताहरूलाई पनि पाखा लगाउने गरी विभिन्न निर्णयहरू भइरहेकै छन्। यस्तो अवस्थामा केपी ओलीले पार्टी परित्याग गरेकालाई फर्काउने नीति र पार्टीभित्रैकालाई मिलाउन नसकेको अवस्थाबीच परिणाम विरोधाभास देखिन्छ। यसले स्वार्थपूर्तिकै लागि पार्टी एकता र विभाजन गर्ने परिपाटीलाई प्रश्न बुझाएको पनि छ। यद्यपि एमालेको पार्टी फर्काउ नीतिले कतिको प्रभावकारी परिणाम दिन्छ त्यो भने हेर्न बाँकी छ।
न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। पछिल्ला वर्षहरूमा अर्थमन्त्रीहरू बजेट निर्माणको विषयलाई लिएर विभिन्न विवादमा तानिने गरेका छन्, जसका कारण मुलुकभित्र औद्योगिक विकास, रोजगार सिर्जना, पूर्वाधार विकास जस्ता विषयहरूमा तीव्र सङ्कुचन आउनुका साथै बजेट खर्च समेत अपारदर्शी हुने गरेको विभिन्न अनुसन्धानहरूले देखाएका छन्। आखिर बजेटको प्रभावकारिता र सान्दर्भिकता बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने अर्थमन्त्रीहरू किन विवादमा फँस्छन्? एक रिपोर्ट। नेपालमा बजेट निर्माणलाई लिएर विभिन्न विवादहरू उत्पन्न हुनु सामान्य जस्तै भइसकेको छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेट निर्माणलाई लिएर अर्थमन्त्री डाक्टर प्रकाश शरण महत विवादमा तानिएका छन्। अनधिकृत व्यक्तिलाई पहुँच दिएर करको दर हेरफेर गर्न लगाएको आरोप अर्थमन्त्री महतमाथि लागेको छ। यस विषयलाई लिएर संघीय संसदको दुवै सदनमा अर्थमन्त्री महतको चर्को आलोचना भइरहेको छ। अर्थमन्त्री महतले अनधिकृत व्यक्तिलाई प्रवेश गराएर आफ्नो निहित स्वार्थमा करको दर हेरफेर गराएको भन्दै विपक्षी दलका सांसदहरूले पनि सदनमा आलोचना गरिरहेका छन्। यसै विषयलाई लिएर एमाले अध्यक्ष केपी शर्मा ओलीले सदनमा 2 घण्टा बढी समय खर्चिएका थिए। मलाई लाग्यो उहाँले जसरी सफाई दिन खोज्नु भएको छ त्यसमा बेनिफिट अफ डाउट दिउँ, उहाँले भनेको कुरो नै साँचो होस्, अखबारमा आएका कुराहरू साँचा नहुन्। बजेट निर्माणको क्रममा कुनै व्यापारिक घरानाको स्वार्थमा करका दर हेरफेर गरेको र त्यसका लागि एकजना पूर्व नायब सुब्बालाई संलग्न गराएको आरोप अर्थमन्त्री महतले खेपिरहेका छन्, जसका कारण उनले संसदको रोस्टरमै उभिएर जवाफ दिन बाध्य भए। इमानदार भएर काम गर्न कति कठिन हुँदो रहेछ। इमानदार हुँदाखेरि प्रश्नमाथि प्रश्न उठ्दो रहेछ। एउटा पत्रिकाले एउटा न्युज पटक पटक दोहोऱ्याउँछ र त्यसैलाई हामी सत्य ठान्दछौँ। त्यसो त यो घटना नै पहिलो भने होइन। यसअघिका अर्थमन्त्रीहरू पनि बजेट निर्माणलाई लिएर निकै विवादमा परेका घटनाहरू आलै छन्। यसअघि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारमा हुँदा अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई संलग्न गराएको आरोप र अर्थमन्त्रालय स्थित सीसीटीभी क्यामेराको फुटेज मेटाएको आरोपमा निकै आलोचना खेपे। त्यस्तै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारमा अर्थमन्त्री रहेका विष्णु पौडेलले केही व्यापारी घराना पोसेको निर्वाचन केन्द्रित र पार्टीगत स्वार्थ अनुकूल बजेट ल्याएको भन्ने आलोचना खेपेका थिए। त्यसैगरी तत्कालीन समय प्रधानमन्त्रीमा केपी शर्मा ओली नै हुँदा अर्थमन्त्री रहेका डाक्टर युवराज खतिवडा पनि बजेट निर्माणमा आलोचना मुक्त भएनन्। उनले विद्युतीय गाडी तथा बिजुलीबाट चल्ने अन्य उपकरणको भन्सार बढाएको विषय अत्याधिक आलोचित बनेको थियो। मुलुकमा विद्युत खपत बढाउने घोषित रणनीति रहेकोमा उल्टै विद्युतीय सवारी तथा उपकरणहरूको भन्सार बढाएको भन्दै खतिवडा निकै आलोचित भएका थिए। यी त बाहिर आएका विवाद मात्रै हुन्। बाहिर आउन नसकेका यस्ता विवादहरू थुप्रै छन्, जसका कारण मुलुकले ठूलै मूल्य चुकाइरहेको छ। अर्थमन्त्रीहरू पार्टीगत र केही व्यापारिक घरानालाई अनुकूल हुने गरी बजेट निर्माणमा लागेकै कारण मुलुकभित्र बजेटको प्रभावकारिता बढ्न नसकेको जानकारहरू बताउँछन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट गणेशमान बसेलको रिपोर्ट। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यले अत्यावश्यकीय खाद्यवस्तुमा भन्सार कर लगाएको छ। तर स्वदेशी उत्पादनमा आत्मनिर्भर नहुँदै हचुवाको भरमा भन्सार कर लगाउँदा उपभोक्ता मारमा परेका छन्। बजेटले खाद्य वस्तु आयातमा मूल्य अभिवृद्धि कर लगाएसँगै व्यवसायीहरूले आलु, प्याज लगायतका खाद्य वस्तुहरूको आयात बन्द गरेका छन्, जसका कारण बजारमा प्याजको अभाव भएको छ भने आलुमा भारी मूल्य वृद्धि भएको छ। एक रिपोर्ट। आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले तरकारी तथा फलफूल लगायतका वस्तुको आयातमा कर लगाउने निर्णय गरेको छ। यसको प्रत्यक्ष असर आम जनताको भान्सामा पर्ने देखिन्छ। सरकारले स्वदेशमै कृषि क्षेत्रलाई प्रोत्साहन गर्ने भन्दै कृषिजन्य वस्तुको आयातमा 13% भ्याट लाग्ने बनायो। त्यसको असर ठिक उल्टो देखिएको छ। बिचौलियाहरूको दबाव र प्रभावमा व्यवसायीहरूले उक्त वस्तुको आयात नै रोकेका छन्। दैनिक 80 देखि 100 टनसम्म भित्रिने गरेको प्याज आयात जेठ 18 देखि ठप्प भएको छ, जसका कारण काठमाडौँको कालीमाटी तरकारी तथा फलफूल बजारमा जेठ 23 देखि नै अभाव सृजना भएको छ। कालीमाटीमा जेठ 15 सम्म प्रति किलो 32 रुपैयाँ रहेको आलु जेठ 24 मा 38 रुपैयाँ प्रति किलो रहेको छ। यो मूल्य बढेर प्रति किलो 46 देखि 48 रुपैयाँसम्म पुग्ने व्यवसायीहरू बताउँछन्। यहाँको उत्पादनलाई बढाउन दिनको लागि हामीले भ्याट लगाएको भनिरहेको छ राज्यले, हैन? अब त्यो कतिसम्म सहमत छ, कतिसम्म के हुने रहेछ त्यो पनि त यहाँ
हेर्दै जाउँ न कति यहाँको मालले कति उत्पादन पुग्दो रहेछ। 60% आलु र 95-96% प्याज इन्डियाबाट बेहोर्नु परिरहेको अवस्था छ नि त। त्यो कतिको सहज हुँदो रहेछ त्यही पनि हेरिरहेको छौँ हामी। मजदुरले खाने के त आलु हो, गरिबले खाने जति मान्छे तल हुँदै गयो खाजाको रूपमा आलु प्याज चाहिँ आलु तरकारी नै चल्छ। त्यस कारणले हामीले एकदम यो उपभोक्तालाई मार पर्यो है भन्ने उद्देश्यले नै हामीले आयात बन्द गरे हो। सरकारले भ्याट नहटाएसम्म आयात नगर्ने अडानमा रहेका व्यवसायीहरूले उपत्यकामा स्वदेशमै उत्पादित आलु बिक्री भइरहेको भए पनि 3-4 दिनमा नै सकिने बताएका छन्। हाल कालीमाटी तरकारी बजारमा स्टक आलु 50 टन मात्र रहेको छ, जबकि भारतबाट दैनिक 100 देखि 150 टनसम्म आलु आयात हुने गरेको थियो। भारतबाट आयात गरेर नेपालको झण्डै 97% प्याज र 60% आलुको माग पूर्ति गर्ने गरिएको छ। तर सरकारले यी कुनै पनि कुराको ख्याल नगर्दा बजारमा प्याज अभाव भएको कालीमाटी तरकारी तथा फलफूल विकास समितिका उपनिर्देशक विनय श्रेष्ठ बताउँछन्। आलु प्याज भनेको त हाम्रो दैनिक भान्सामा नहुने वस्तु हो होइन। अब यो वस्तुमा भ्याट नलागेको भए हुन्थ्यो, किन भन्दाखेरि अलरेडी केही ट्याक्सहरू त व्यवसायीहरूले तिरिरहेका छन्। जस्तो अब कृषि सुधार शुल्क भनेर त्यस्तै किसिमले इन्कम ट्याक्स भनेर व्यवसायीहरूले तिरिरहेका छन्। त्यसमा पनि यो भ्याट जोड्दाखेरि चाहिँ अझ बढी बोझिलो भयो। सरकारको यो नीतिलाई उपभोक्ता अधिकार कर्मीहरूले अदूरदर्शी तथा अवैज्ञानिक भनेका छन्। सरकार र कालोबजारीमा होमिएका व्यवसाय बीचको चलखेल भएको उपभोक्ता अधिकार कर्मीहरूको आरोप छ। संसदमा पोस्ट बजेटमाथिको छलफलमा भाग लिएका केही सांसदहरूले पनि आलु प्याजको आयात कर घटाउनु पर्ने बताएका छन्। सरकार अत्यन्त अदूरदर्शी भइयो। सरकारले उपभोक्ताको हितमा गर्नुपर्ने काम गरिएन। यो जुन मूल्य वृद्धि गर्ने काम हो, यो मूल्य बढाउने काम अर्काको लागि होइन, यो मात्रै यो कालोबजारीहरूलाई अथवा चाहिँ मुनाफाखोरहरूलाई फाइदा दिलाउनेमा मात्रै सीमित रहेको छ। मेरो अर्थमन्त्रीसँग आग्रह छ कि निमुखाहरूको न्यूनतम भोजनमाथि ग्रहण लगाउने काम नहोस्। आलु प्याजको जुन कर छ त्यसमा पुनर्विचार होस्, गम्भीरता साथ पुनर्विचार होस्। सरकारले अत्यावश्यक खाद्य वस्तुमा कर बढाएपछि बजारमा अभाव सिर्जना भएको छ। व्यवसायीहरूले कर बढेको भन्दै आयात गर्न बन्द गरेका छन्, जसले गर्दा प्रत्यक्ष मारमा उपभोक्ता परेका छन्। स्वदेशी उत्पादनमा आत्मनिर्भर हुने वातावरण नबनाई सरकारले आकस्मिक कर बढाएपछि उपभोक्ताको दैनिक जीवन नै कष्टकर बन्दै गइरहेको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत विभिन्न 20वटा संस्था खारेज गर्ने घोषणा गर्यो। विभिन्न विकास समिति, बोर्ड, केही केन्द्रहरू खारेज गर्नुका साथै केहीलाई विभागीय कार्यालयमा गाभ्ने निर्णय भयो। राष्ट्रिय दुग्ध विकास बोर्डदेखि कपास विकास समिति समेतलाई सरकारले खारेज गर्ने घोषणा गरेको छ। सरकारका यी कदमको विरोध भइरहँदा सबैभन्दा बढी पेचिलो बनेको छ जिल्ला निर्वाचन कार्यालयहरूलाई समेत खारेज गर्ने घोषणा। खारेजीको निर्णय विरुद्ध निर्वाचन आयोग निरन्तर खबरदारीमा छ। एक रिपोर्ट। केही वर्षअघि निर्वाचन कार्यालयहरूलाई प्रशासन कार्यालय मातहतमा रहेर निर्वाचनको काम गर्ने प्रस्ताव ल्याउँदा राजनीतिक दलहरूले नै चर्को विरोध गरे। सिडिओ कार्यालयको मातहतमा काम गर्दा निर्वाचन निष्पक्ष नहुने दलहरूको भनाइ थियो। तर अहिले नै निर्वाचन कार्यालयहरूलाई खारेज गरी जिल्ला प्रशासन कार्यालयहरूमा निर्वाचन इकाइ मात्रै राख्ने भनी सरकारले बजेट मार्फत घोषणा गरेको छ। मुलुकको आर्थिक व्ययभार कम गर्न भन्दै सरकारले ल्याएको योजनाप्रति भने निर्वाचन आयोग असन्तुष्ट बनेको छ। आयोगले यो निर्णय संविधान विपरीत भएको आयोगका पदाधिकारीहरूको भनाइ छ। एक त संविधान र कानुनले मिलेन, अर्को कुरो यो त पटक्कै परिपाटी नै भएन भनेर हामीले माननीय उपप्रधान तथा गृहमन्त्रीज्यूसँग हामीले प्रस्ताव गऱ्यौँ र उहाँसँग भेटेर हामीले छलफल गऱ्यौँ। छलफल गरिसके पछाडि अब धेरै उहाँहरूको एउटा सकारात्मक सन्देशहरू आयो। हरेक 5-5 वर्षमा निर्वाचन गरिने भएकोले निर्वाचन वर्ष बाहेक अन्य समय आयोगले केन्द्रबाट नै काम गर्न सक्ने सरकारको बुझाइ छ। स्वदेशी तथा विदेशी सङ्घ संस्थाहरूबाट प्रशासनिक नेतृत्वले गरेको निर्वाचन स्वच्छ, निष्पक्ष र विश्वसनीय हुँदैन भन्ने मान्यताका कारण जिल्ला न्यायाधीशको नेतृत्वमा निर्वाचन गर्ने गरी संवैधानिक रूपमा नै व्यवस्था गरिएको छ। त्यसैले यसतर्फ सरकार सचेत हुनुपर्ने आयुक्त भण्डारी बताउँछन्। स्वच्छ, निष्पक्ष र विश्वसनीय हुँदैन भन्ने मान्यताले गर्दाखेरि पछि धेरैतिरबाट आवाज उठिसकेपछि माननीय जिल्ला न्यायाधीशज्यूको नेतृत्वमा निर्वाचन गर्ने गरी
कानुनी व्यवस्था भयो, सो बमोजिम पटक पटक निर्वाचन हुँदै आएको छ, ताकि निर्वाचनलाई त्यहाँ न्यायिक मन पनि प्रयोग भयो भन्ने कुरो अन्तर्राष्ट्रिय स्तरले पनि बुझ्नु पर्यो, त्यसलाई मान्यता दिन सक्नु पर्यो। त्यहाँ निष्पक्षता खोज्छ। निर्वाचन कार्यालयहरू खारेज गरिएपछि असन्तुष्ट बनेको आयोगले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँग भेट गरी निर्णय फिर्ता लिने ध्यानकर्षण गराइसकेको छ भने विभिन्न विज्ञहरूसँग पनि आयोगले छलफल गरिरहेको छ। सरकारको निर्णय सच्याउन दबाव स्वरूप शुक्रबार संसदभित्र र बाहिरका सबै राजनीतिक दलहरूसँग आयोगले छलफल गर्दैछ। सरकारले निर्णय नसच्याए आयोग र सरकारबीच संवैधानिक खाडल बढ्ने देखिएको छ। स्वायत्त छवि र अधिकारको संरक्षणका लागि आयोग कानुनी उपचारको विकल्पमा समेत जान सक्ने चेतावनी आयोगका पदाधिकारी दिइरहेका छन्। निर्वाचनको स्वच्छता निष्पक्षताका लागि पनि सरकारी निर्वाचन कार्यालयलाई गृह प्रशासन भन्दा अलग राख्न जरुरी छ, अन्यथा आगामी निर्वाचनमा सरकारको प्रभाव नरहला भन्न सकिँदैन। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। अब स्पोर्ट्स न्युज। आसन्न साफ च्याम्पियनसिपका लागि नेपाली फुटबल टोलीको घोषणा भएको छ। राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले 3 नयाँ खेलाडीलाई समेट्दै 23 सदस्यीय नेपाली टोलीको घोषणा गरेका हुन्। टोलीमा डिफेन्डरहरू विमल पाण्डे र सीमन्त थापा तथा मिडफिल्डर लोकेन लिम्बुले पहिलो पटक स्थान बनाएका छन्। विमल त्रिभुवन आर्मी, सीमान्त जावलाखेल युथ र लोकेन 3 स्टार क्लबका खेलाडी हुन्। 6 असारदेखि भारतको बेंगलोरमा सुरु हुन लागेको प्रतियोगितामा नेपाली टोली भारत, कुवेत र पाकिस्तान सम्मिलित कठिन समूहमा परेको छ। नेपाली टोलीमा किरण चेम्जुङ, अनन्त तामाङ, रोहित चन्द, पूजन उपरकोटी, एरिक बिष्ट, आयुष घलान, नवयुग श्रेष्ठ, दीपक राज सिंह ठकुरी, अञ्जन बिष्ट, मनिष डागी, विमल घरती मगर लगायत सम्मिलित छन्। सुनसरीको इटहरीमा मुख्यमन्त्री कप राष्ट्रिय महिला रात्रिकालीन भलिबल प्रतियोगिता हुने भएको छ। जेठ 29 गतेदेखि 32 गतेसम्म प्रदेश खेलकुद विकास बोर्ड कोशी प्रदेशको आयोजना तथा जिल्ला भलिबल संघ सुनसरीको संयोजनमा प्रादेशिक रङ्गशाला इटहरीमा प्रतियोगिता हुन लागेको हो। प्रतियोगितामा 3 विभागीय सहित 12 टिमको सहभागिता रहनेछ। प्रतियोगिताको विजेताले नगद 3 लाख र उपविजेताले 1,50,000 रुपैयाँ पुरस्कार पाउनेछन्। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। काठमाडौँ महानगरका मेयर बालेनले दिए भारतलाई काउन्टर। शाहको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा, अखण्ड भारतको नक्साप्रति कांग्रेस महामन्त्री गगन थापा पनि आक्रोशित। हाम्रो भूमि लिम्पियाद्वारा लिपुलेख हाम्रो भूमि हो। वामदेव गौतमलाई एमालेमा फर्काउन केपी ओलीको कसरत। समाजवादीका नेताहरूलाई फर्काउन एमालेको ध्रुवीकरण। 70 वर्षको उमेर हद हटाएर अर्को पटक नेतृत्व लिने ओलीको रणनीति। पछिल्ला केही वर्ष यता अर्थमन्त्रीहरू विवादमा तानिने क्रम बढ्दो। निहित स्वार्थमा कर हेरफेर गरेको प्रकाशनमाथि आरोप। अपारदर्शी खर्चले अर्थतन्त्रमा धक्का। आयातमा मूल्य अभिवृद्धि कर लगाएपछि बिचौलियाहरूको जगजगी। आलु, प्याज लगायतका खाद्यवस्तुको आयात रोकियो। खाद्यवस्तुमा कृत्रिम अभाव सृजना गरिँदै आलु र प्याजको मूल्य बढ्यो। 60% आलु र 95-96% प्याज इन्डियाबाट। र आसन्न साफ च्याम्पियनसिपका लागि 23 सदस्यीय नेपाली फुटबल टोलीको घोषणा। 3 जना नयाँ खेलाडी समेटिए। विमल घरती मगरको पुनरागमन।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।